एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाई जगदम्बा प्रीमियम चक्की आटा। रियल बर्स्ट एप्पल लाइट एन्ड रिफ्रेशिंग। प्राइम ब्लेडबाट बनेको साखाको टोर स्टील र टीएमटी छड नै प्रयोग गरौ। New look BB cream for my perfect look. LG door and door refrigerator. CG smart TV. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, कुनै पनि देश आर्थिक रूपमा सम्पन्न हुन त्यहाँको औद्योगिक विकास तथा व्यावसायिक विकास हुन जरुरी छ। आर्थिक गतिविधि बिना विकासको परिकल्पना समेत गर्न सकिँदैन। आर्थिक विकासका लागि आवश्यक औद्योगिक विकास अपरिहार्य छ। पछिल्लो समय औद्योगिक विकासले गति लिएको नमुना सहर हो बुटवल। नेपालको पश्चिम खण्डमा पर्ने सहरका नामबाट होस् या मुलुककै ठुलो औद्योगिक करिडोर स्थापनाका कुराले बुटवल यति बेला नेपालभरका उद्योगी र व्यवसायीहरूका बीचमा बहसको विषय बनेको छ। औद्योगिक सहरको दिशामा अगाडि बढ्दै गएको सहरलाई सीमासम्म जोड्नका लागि बनेको छ लेन सडक निर्माणमा ढिलाइ हुँदा बुटवलको सम्भावनालाई नै चुनौती दिएको छ। सरकारको आफ्नै लगानीमा बन्दै गरेको 27 किलोमिटर सडक काम थालनी भएको 6 वर्ष पुग्दा पनि आधा काम हुन नसक्नुबाट बुटवलको सम्भावना सपना मात्रै हुने त होइन भन्ने शङ्का बढेको छ। आजको बिग न्युजमा हामी चर्चा गर्छौँ बेलहिया चिडिया खोला सडक खण्डको। दर्शकहरू, भारतीय सीमावर्ती क्षेत्र बेलियादेखि बुटवलसम्मको सडक खण्डलाई 6 लेनको बनाउने योजना सुरु भएको 6 वर्ष बित्यो। 27 किलोमिटर लामो सडक निर्माण गर्न आयोजनाले 11 वटा ठेकेदार कम्पनीलाई जिम्मा दियो। त्यसमध्ये अधिकांश ठेकेदार कम्पनीले कार्य सम्पन्न गरेका छैनन्। 9 वटा कम्पनीले सडक त भत्काएका छन् तर कहिले बनाउने हो टुङ्गो छैन। निर्माण कम्पनीको लापरवाहीले सडक प्रयोगकर्तालाई शास्ति मात्रै दिएको छ। व्यापारिक मार्गका रूपमा निर्माणाधीन बेलहिया बुटवल सडक खण्डको काम सुरु भएको 6 वर्ष बितिसकेको छ। बेलहियाको 0 किलोमिटरदेखि बुटवल चौराहासम्मको 27 किलोमिटर सडक आर्थिक वर्ष 2067-68 सालबाट काम थालनी भएको थियो। 5 अर्ब 80 करोडको लगानीमा सुरु भएको योजनाको 6 वर्षमा जम्मा 34% मात्र काम सम्पन्न भएको छ। सिमानाकादेखि 750 मिटर छाडेर सुरु भएको सडकको अहिलेसम्म 8 किलोमिटर सडक खण्ड मात्र तयार भएको छ भने बाँकी सडक धुलो, धुवा र प्रदूषणले ग्रस्त बनेको छ। 27 किलोमिटर सडक अन्तर्गत 8.1 किलोमिटर सडक निर्माण गर्न 6 वर्ष लगाउने सरकारी निकायले 27 किलोमिटर सडक पुरा गर्न कति वर्ष लगाउला त्यो सबैको चासोको विषय बनेको छ। 27 किलोमिटर सडक निर्माण गर्न आयोजनाले 11 वटा ठेकेदार कम्पनीलाई ठेक्का दिएको छ, जसमध्ये 2 वटा ठेकेदार कम्पनीले मात्र कार्य सम्पन्न गरेका छन्। 9 वटा कम्पनीहरूले सडक त भत्काएका छन् तर कहिले बनाउने हो त्यसको अत्तो पत्तो छैन।
नेपालकै चर्चित निर्माण कम्पनी भएको दावी गर्ने कालिका कन्स्ट्रक्सन जोडिएको कालिका तामाङ प्यासिफिक जेभीको काम सबैभन्दा कमजोर र सुस्त देखिएको छ। सो निर्माण कम्पनीले पाएको मध्य न त डण्डापुलको काम सम्पन्न भएको छ, न त भैरहवाको व्यस्त सडक खण्ड बुद्धचोकमा काम अगाडि बढेको छ। आयोजनाले आर्थिक वर्ष 2074-75 काम सम्पन्न गर्ने लक्ष्य राखे पनि कामको गति हेर्दा लक्ष्य राखिएको वर्षसम्म 50% काम पुरा भए धन्य भन्नुपर्ने अवस्था देखिएको छ। कामको अवस्था 34% देखिए पनि आयोजनाले 40% बढी अर्थात् 2,20,00,000,000 रकम ठेकेदार कम्पनीलाई भुक्तानी गरिसकेको छ। काममा ढिलाइ गरेर कृत्रिमानी काम गरिरहेका कालिका तामाङ जेबीका प्रतिनिधि राम गेवाली सबै आफ्नो कमजोरी लुकाउँदै स्थानीय बासिन्दाले प्रतिमा सार्न नदिएर काम ढिलो भएको तर्क गर्छन्। बजार एरियामा पहिला काम सघाएर उता बढाउला भन्ने कोसिस गराएको हामीले, त्यो गर्दा गर्दै बर्मेली चोकमा त्यो हाम्रो गुरुङको सालिकको बारेमा अलिकति समय हाम्रो काम डिस्टर्ब भयो। काम डिस्टर्ब भएपछि यहाँ लगभग 2-3-4 महिनालाई प्रशासनिक निकाय समेत लाएर गर्दा पनि हामीले काम गर्न सकिएन। कालिका तामाङ जेभीले नोभेम्बर 2016 काम सम्पन्न गर्नुपर्ने ठेक्का सम्झौतामा उल्लेख छ। उता अर्को चर्चित निर्माण कम्पनी शर्मा एन्ड कम्पनीसँग संयुक्त ठेक्का लिएको शर्मा लामा कान्छा जेबीले पनि नोभेम्बर 2016 सम्पन्न गर्नुपर्ने पडसरीदेखि मणिग्राम सडक खण्ड कति सालको नोभेम्बरमा सक्ने हो यसै भन्न सकिँदैन। कालो पत्रको सुरुवात नगरी सो कम्पनीले 50% काम सम्पन्न भएको दावी गर्दै 27,00,000,000 रकम भुक्तानी लिइसकेको छ। यो सडक खण्डमा जहाँ कालिका मिसिएको छ त्यहाँको काममा लापरवाही देखिएको छ। कालिका रायमाझी एजेबीले ठेक्का पाएको मधवलियादेखि भलवारी खण्डको सडकको अवस्था पनि अन्य सडकको भन्दा फरक छैन। व्यापारिक मार्गको सरकारी कार्यालयले भने नजिकै निर्माण सामग्री नपाउनु, जिल्ला विकास समितिले गिट्टी बालुवामाथि प्रतिबन्ध लगाउनु र भूकम्प जस्ता राष्ट्रिय विपत्तिका कारण आयोजनामा नकारात्मक प्रभाव परेको बताउँदै आएको छ। व्यापारिक सडक विस्तार आयोजना बुटवलका जिल्ला इन्जिनियर लीलाबहादुर भण्डारीले स्थानीय निकायले निर्माण जन्य सामग्री उपलब्ध नगराएकाले निर्माणमा ढिलाइ भएको बताउँछ। एउटा प्रमुख समस्याको रूपमा रहेको अहिले नदीजन्य निर्माण सामग्रीको अभाव प्रमुख समस्या हो भने, दोस्रो समस्या हाम्रो अब यो राइट अफ वेभित्र परेका विभिन्न घरटरा हटाउने संरचनाले पनि हामीलाई निर्माण कार्यमा अवरोध गरिरहेको छ। त्यसपछि हाम्रो जस्तो रिलोकेसन सर्भिसेस भन्छौँ हामीले, खानेपानी, विद्युत, टेलिफोन आदि संरचना हटाउने कामले गर्दाखेरि पनि हाम्रो समय केही किल भएको हो, र अहिलेको नाकाबन्दी र भूकम्पले गर्दा केही समय ढिलो हुन गयो। अब नदीजन्य पदार्थको सहज उपलब्धि भयो र सबै निकायहरूले यसमा सहयोग गर्ने र हामी पनि अब यसमा काममा तल्लिन भएर लाग्ने हो भने अबको 2 वर्षमा यो सडक सम्पन्न हुने हामीले अपेक्षा गर्छौँ। उता खोला नाला र चुरे क्षेत्रको गिट्टी बालुवाको जिम्मा पाएको जिल्ला विकास समितिले भने ठेकेदार कम्पनीलाई गिट्टी बालुवा दिने जिम्मा जीविसको नभएको बताउने गरेको छ। ठेकेदार कम्पनीले टेन्डर हाल्दा नेपाल सरकारले नै बुटवल र यस आसपासका क्षेत्रको खोलामा गिट्टी बालुवा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धित अवस्थामा टेन्डर हालेका ठेकेदार कम्पनी र आयोजनाले जिल्ला विकास समितिलाई दोष दिन नमिल्ने रूपन्देही जिल्ला विकास समितिका स्थानीय विकास अधिकारी युवराज सुवेदीको भनाइ छ। वास्तवमा के हो भनेदेखि 67-68 नै तिनाउको जुन बुटवलको पुल छ, तिनाउको पुल त्यहाँदेखि टिकुली गढीसम्मको रोका थियो। त्यो रोका भएको र नेपाल सरकार बादल मन्त्रालयले रोका गरेको र गत वर्ष मात्रै त्यसले चाहिँ हामीले आइआई गरेर त्यसलाई फुक्का गर्ने भनेको हुनाले हामी त्यो प्रोसेसमा गएर आइसिद्ध्याएर अब अहिले दिने प्रोसेसमा छौँ। तर यो ठेक्का लाग्नु कारण चाहिँ त्योभन्दा अगाडिकै कुरो हो। त्यो रोका हुँदाहुँदै त्योभन्दा तलको हामीले ठेक्का प्रत्येक वर्ष ठेक्का निकालेको छौँ र प्रत्येक वर्ष ठेक्काबाट त्यो रो मेटेरियल्सहरू गिटी बालुवादेखि लिएर ठेक्कामा गइरहेको छ। अब यसमा कसरी उहाँहरूले जिल्ला विकासले दिएन भन्नुभयो यो चाहिँ मैले बुझ्न सकिनँ। सरकारले भूकम्पका नाममा 9 महिना म्याद थप्ने गरेको निर्णयका कारण ठेकेदार कम्पनीले ढिलाइ गरेको पनि पाइएको छ। दोष जसलाई दिए पनि कार्य सम्पन्नमा ढिलाइ हुनुमा आयोजना र ठेकेदार कम्पनीको बराबर जिम्मेवारी रहेको छ। त्यसैले ठेकेदार कम्पनीलाई सम्झौता बमोजिम काम गराउन र गर्न नसकेका कम्पनीहरूलाई कारवाही गर्न आयोजना तयार हुनुपर्छ। ढिलासुस्तीका पछाडि के कारण छन् त्यो खोज्नको लागि आवश्यक छ। ठेकेदार कम्पनीबाट जानाजान यदि ढिलासुस्ती भएको भए सरकारी निकायबाट कडा कारवाही गरी यस सडकको कामलाई द्रुत गतिमा अगाडि बढाउन आवश्यक छ। एबिसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी बेलहिया चिडिया खोला सडक खण्ड विस्तारमा भएको ढिलाइले स्थानीयमा पारेको असरका विषयमा केन्द्रित छौँ। बुटवल बेलहियादेखि गोल पार्क चिडिया खोलासम्मको छ लेन सडक एकातिर निर्माण हुँदैछ भने अर्कोतिर भासिने क्रम पनि तीव्र छ। सडकको क्षमताभन्दा बढी लोडका कारण भारतीय बजारबाट नेपालभित्र नै ट्रकहरूले आफ्नो क्षमताभन्दा तेब्बर लोड उठाएका कारण सडकको बायाँ भाग भासिँदै गएको छ। सडकलाई विस्तार गर्ने र सुन्दर सहर बनाउने योजनाको साथ थालेको छ लेन सडक भत्काउनु, खनु र विस्तार गर्ने क्रम कछुवाको गतिमा हुँदा सहरको सुन्दरतामा कमी आएको छ। सडक स्वयंको लाइफ के कस्तो हो भन्ने प्रश्न समेत उब्जिएको छ। सडक निर्माणमा ढिलाइ हुँदा र बनेको सडक हेभी लोडका कारण कमजोर बन्दा धुलो धुवाँ खाल्टा खुल्टीको समस्याले सताएको छ। बनाइसकेको केही सडक खण्डमध्ये केही ठाउँमा भासिन थालेको छ, जसले गर्दा सडकको भविष्य नै अन्यलमा परेको छ। वर्षौँदेखि सडक निर्माण गर्ने क्रममा भत्काइएका संरचनाले सहरको सुन्दरतामा ह्रास आएको, धुलो धुवाले सताउँदा स्थानीय बासिन्दा आजित भएका छन्। पानी पर्दा छिटोभन्दा छिटो यो बाटो सकेर जनतालाई अलिकति राहत दिए पार धेरै राम्रो हुने थियो भन्ने हाम्रो विचार हो। ठाउँ ठाउँमा खाल्टो भइसकेको छ र साँगुरो रोड छ, जोरो गाडी हो, जोर गर्दा एक्सिडेन्ट भइरहेछ, अस्ति पनि एक्सिडेन्ट भयो यही। सडकको अवस्था हेर्दा दायाँ भाग माथि छ भने बायाँ भाग भाँसिएको र ठाउँ ठाउँमा टालेको अवस्थामा देख्न सकिन्छ। यसरी एकातिर बनाउने र अर्कातिर भासिने गर्दा सडकको आयु कति दिन टिक्ला सबैको चिन्ताको विषय बनेको छ। छ लेन सडकको परिकल्पना गरेको छ वर्ष पुगिसक्दा समेत सडक निर्माणको कामले गति लिन नसक्नु र निर्माण भएको सडक पनि दिन प्रतिदिन भाँसिँदै जानुले सुन्दर सहरको परिकल्पना र औद्योगिक क्षेत्र विस्तारको सपना अधुरो हुने देखिएको छ। सडक भासिनुको मुख्य कारण के हो त्यस विषयमा त विज्ञहरूले नै बताउलान्, तर सडक निर्माणको जिम्मा पाएको व्यापारिक आयोजनाले भने सडक भासिनुमा सडकको क्षमता भन्दा बढी मालवाहक सवारी साधन गुडेको कारण सडक भासिएको दावी गरेको छ। प्राविधिकहरूका अनुसार बेलहिया बुटोल सडक खण्डले प्रति 110.5 टन क्षमताको लोड थाम्न सक्छ, तर यस सडकमा 62-70 टनसम्मका मालवाहक गाडीहरू गुड्ने गरेका छन्। व्यापारिक सडक आयोजनाका इन्जिनियर लीला बहादुर भण्डारी अत्याधिक तौल सहितको मालवाहक गाडीहरू गुडेको कारण बन्दा बन्दै सडक बिग्रेको बताउँछन्। सडक बन्यो, सडक बनिसकेपछि पश्चात अब यसरी सडक बिग्रियो भने यो कहिलेसम्म बिग्रिने, जनतालाई कहिलेसम्म दुःख दिने, त्यो हिसाबले हामीले यसको बारेमा जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, सडक विभाग सबैलाई लेखेका छौँ। यदि यसको हाम्रो यदि कन्स्ट्रक्सन डिफेक्ट हो, यसमा डिजाइनमा कहीँ डिफेक्ट छ भने त्यो हामीले सुधार्नुपर्छ। अझै 16-17 किलोमिटर सडक पिच गर्न बाँकी छ। होइन यो एक्सल लोडको कारणले हो भने एक्सल लोड चाहिँ मा हामीले कमी गर्नुपर्छ अथवा लोड चाहिँ क्षमताभन्दा बढी बोक्न दिनु हुँदैन। यातायात व्यवस्था विभागले नेपालका सडकमा मालवाहक गाडीको भार बोक्ने मापदण्ड निर्धारण गरेको छ, जस अनुसार 6 वटा चक्का भएको ट्रकले 9,600 केजी, 10 चक्केले 16,500 केजी, 12 चक्केले 21,000 केजी, 14 चक्केले 30,200 केजी र 5 एक्सलको ट्रकले 40 टनसम्म बोक्न पाउँछ। तर भारतबाट नेपालभित्र नै मालवाहक ट्रकहरू 70 टनसम्मको भारसहित नेपाली सडकमा गुड्ने गरेका छन्। सडकको भार नियन्त्रण गर्ने स्थानीय प्रशासनले नै गैर कानुनी निर्णय गरेर अत्याधिक भार बोक्न छोड दिएको छ। रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढकालको अध्यक्षतामा 2073 श्रावण 18 गते मङ्गलबार बसेको बैठकले निर्माणाधीन छ लेन सडकबाट सिमेन्ट बनाउने जिम्सन,
छड बनाउने ब्लेड तथा अनलोड गर्न नमिल्ने मेसिनरी सामान बोकेका मालवाहक सवारी साधनलाई गन्तव्यसम्म पुग्न दिने निर्णय गरेको थियो। जबकि सरकारले नेपाली सडकमा 40 टन भन्दा बढी भार बोकेका गाडीहरूलाई सडकमा चल्ने अनुमति दिएको छैन। यातायात व्यवस्था विभागले गरेको निर्देशन विपरीत बैठकले करिडोर गन्तव्यसम्म पुग्न दिने गरी गरेको निर्णय नै बाटोको दुश्मन बनेर आएको सजिलै बुझ्न सकिन्छ। त्यस बाहेकका सामानहरू ओभरलोड बोकेमा नियन्त्रणमा लिई यातायात व्यवस्थाकारीले बुझाउने निर्णय बैठकले प्रहरीलाई दिएको थियो। तर प्रहरीले निर्णय भएको 6 महिनासम्म पनि ओभरलोड बोकेका मालवाहक गाडी यातायात व्यवस्था कार्यालयमा नल्याएको यातायात व्यवस्था कार्यालय लुम्बिनीका कार्यालय प्रमुख देवीराम भण्डारी बताउँछन्। तोकिएको ओभरलोड बिलिभुमा लेखे भन्दा बढी बोक्न पाइँदैन। त्यो गरेमा जुन ओभरलोड छ त्यो ओभरलोडलाई तत्कालै प्रहरी प्रशासनले प्रहरीहरूले स्थलगत रूपमा रोकेर त्यसलाई जरिमानाको लागि यातायात व्यवस्था कार्यालयमा पठाउनुपर्छ र पहिलोपटकको लागि हामी 2000 रुपियाँ जरिमाना गर्छौँ र त्यो राजस्वमा सिधै ई बिलको माध्यमबाट राजस्वमा जम्मा हुन्छ र त्यो सवारीबाट बढी भएको जुन सामान छ त्यसलाई सम्बन्धित धनीको जिम्मामा दिइन्छ र अर्को सवारी प्रयोग गरेर त्यो लाइने व्यवस्था छ र ठुलो मेसिनरी जुन सामानहरू जो त्यसलाई फ्याक्सन गर्न सकिँदैन त्यस्तोको अथवा गन्तव्यसम्म जानको लागि विभागले तोकिएको मापदण्डअनुसार हामीले शुल्क लिएर जान दिने व्यवस्था हो र त्यो कार्यको लागि ओभरलोड भयो भनेर यस कार्यालयमा खै कुनै पनि सवारीहरू साधनहरू 6 महिना यता आएको छैन। जसले जे भने पनि 6 लेन सडकको गुणस्तर वृद्धि गर्नुमा सरकारी निकायले एकले अर्कालाई दोषारोपण गर्नुभन्दा सहकार्य गरेर अगाडि जानुपर्छ। बेलिया बुटो सडक खण्डको गुणस्तरलाई सम्झौता नगरी निर्माण गर्न सके सडकको आयु दिगो हुने र सुन्दरतामा पनि राम्रो देखिने भएकाले यसको गुणस्तरमा सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान जानु जरुरी छ। सरकारको आफ्नै लगानीमा निर्माण सुरु भएको बेलहिया बुटोल सडक खण्ड एकातर्फ निर्माण सुरु भइरहेको छ भने अर्कातर्फ भाँसिँदै गइरहेको छ। सडक भाँसिनुमा व्यापारिक मार्ग विस्तार आयोजनाले ओभरलोडका कारण बताउँदै आएको छ भने सरकारी निकायले सडकको गुणस्तरतामाथि प्रश्न उठाउँदै आएको छ। यसरी सडक निर्माणको गुणस्तरतामा एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा सबैले सडकको गुणस्तरतामा ध्यान दिनु जरुरी छ। एबिसी रिपोर्टर इन्दिरा खनाल बिटोवल। दर्शकहरू, भगवान गौतम बुद्धको नामबाट भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्न थालेपछि त्यस क्षेत्रको भौतिक पूर्वाधारको पनि विकास हुने क्रम जारी छ। त्यसैको उदाहरण हो बेलहिया बुटवल सडक खण्ड। जुन सडकको प्रयोग गरी बाह्य पर्यटक नेपाल भित्र्याउने सरकारको योजना निर्धारित समयमै बन्न नसक्नु राज्यलाई चुनौती बनेको छ। यो सडकको निर्माण कार्य कहिले पुरा होला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी बेलहिया चिडिया खोला सडक खण्ड विस्तारमा भएको ढिलाइले स्थानीयमा पारेको असरका विषयमा केन्द्रित छौँ। बेलहियादेखि बुटोलसम्मको 6 लेन सडक केवल सीमा नाका जोड्ने सडक मात्र होइन, यो सडक सिङ्गो मुलुकको औद्योगिक विकासको मार्गचित्र पनि हो। मुलुकको मध्य क्षेत्रमा रहेको लुम्बिनी क्षेत्रको आर्थिक विकासले मात्र यस क्षेत्रको विकासको प्रतिनिधित्व गर्दैन, यस क्षेत्रको विकासले मुलुकलाई समृद्ध बनाउने विषयलाई पनि सम्बोधन गर्दछ। मुलुककै औद्योगिक विकासको प्रमुख मेरुदण्ड बनेको छ 6 लेन सडक खण्ड। राज्यको आफ्नै लगानीमा सुरु गरिएको यो सडकले मुलुकभरिका व्यवसायसँगै विशेष गरी भैरहवा, बुटवल र यस आसपासका उद्योगिक व्यवसायहरूमा रक्त सञ्चार नै गरिदिएको छ। जडीबुटी, पहाडी तरकारी, फलफुल, खाद्य उत्पादनसँगै विदेशी कच्चा पदार्थ आयात निर्यातका लागि सडकका कारण समस्या भोगिरहेका रूपन्देही र यससँग जोडिएका जिल्लाका व्यवसायहरू 6 लेन सडकबाट निकै उत्साही बनेका छन्।
रूपन्देही र यस क्षेत्रका व्यवसायीहरूलाई छ लेन सडकले धेरै सहयोग पुगेको बुटवल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नवराज श्रेष्ठको भनाइ छ। कृषिबाट उत्पादन भएका कुराहरू कारखानासम्म लानु पर्यो अनि कारखाना उत्पादन भएको फेरि हामी खपतमा बजारसम्म पुर्याउनु पर्ने भएको हुनाले यसको चाहिँ महत्त्व अझ बढ्दै जान्छ। तपाईँले एउटा चाहिँ अन्दाज गर्नुहोस् काठमाडौँ सहरमा मात्रै हाम्रो 60% जति नेपालको 60% जति व्यापार हुन्छ। त्यो एउटा सानो सानो त्यति हुन्छ भोलि काठमाडौँ जस्तै तुलनात्मक रूपले अरू ठाउँमा पनि विकास भए पनि हाम्रो व्यापार वृद्धि कति हुन्छ। त्यसले गर्दाखेरि सडकको एकदमै महत्त्व छ। भोलि गएर काठमाडौँ जस्तै हाम्रो चाहिँ विकास हुन सक्छ, अन्य क्षेत्रमा पनि विकास हुन्छ, नेपाल पनि अमेरिका सरह विकास हुन्छ भन्ने त त्यसको लागि त एउटा बेसिक चाहिँ निड सर्कियो त भन्दा यातायात क्षेत्रको। पछिल्लो समय भारतीय नाकाबन्दीमा होस् वा सहज आयात गर्ने सवालमा बेल्हिया नाका चर्चाको शिखरमा रहेको छ। राज्यले जिम्मेवारी थपिदिएसँगै भैरहवा भन्सार नेपालकै धेरै राजस्व सङ्कलन गर्ने नाकाका रूपमा परिचित भएको छ। तर विगतमा सडक जीर्ण भएका कारण व्यवसायीहरू स्वयं भैरहवा नाकाबाट सामान आयात गर्न नमान्य गरेकोमा छ लेन सडकले धेरै राहत पुर्याइदिएको छ। छ लेन सडकको निर्माणसँगै उत्साहित बनेका व्यवसायीहरूले सडक निर्माणमा देखिएको ढिलासुस्ती र लापरवाहीले चिन्तित समेत बनेका छन्। औद्योगिक क्षेत्र उद्योग संघका अध्यक्ष रामप्रसाद बस्यालले सडकको काम छिटो सम्पन्न भए यस क्षेत्रको औद्योगिक क्षेत्रमा कायापलट हुने विश्वास गर्छन्। र यदि यो बाटो बन्यो भने हामी उद्योग व्यवसायीहरूलाई यो चाहिँ सुनौली नाकाबाट सामानहरू ल्याउन लैजान धेरै सजिलो हुन्थ्यो। अहिले चाहिँ सामानहरू ल्याउन लैजान धेरै अप्ठ्यारो भइराखेको छ। जस्तै यहाँबाट हामी चाहिँ नि एउटा एयरपोर्ट जानु पऱ्यो भने भैरहवा एयरपोर्ट जानु पऱ्यो भने कति बेला कहाँ गाडी रोकिन्छ, पानी आयो भने त कति बेला कुन खाल्टोमा गाडी पर्ने हो भन्ने कुरो जानकारी पनि हुँदैन। व्यापारिक मार्ग विस्तार आयोजनाले आर्थिक वर्ष 2074-75 सम्पन्न गर्ने लक्ष्य लिएको छ। तर सडकको निर्माणको गति हेर्दा 75 सालसम्म सडकको काम सम्पन्न हुने देखिँदैन। तर आयोजनाका इन्जिनियर लीला बहादुर भण्डारी भने निर्माण सामग्रीको सहजता भए समयमै काम सकिने दावी गर्छन्। बुटोल चौरादेखि गोलपार्क सिडिया खोलासम्म करिब करिब धन्दै धन्दै 400 घर पर्छन्। ती 400 घरहरू सडक सीमाभित्र बनेका छन्। सडक सीमाभित्र बनेका घरहरूलाई ब्याङ्क, वित्तीय संस्था, स्कुल, विद्यालय आदि सबैलाई हामीले चाहिँ पत्राचार गरिसकेका छौँ। उहाँबाट पनि राम्रो रिस्पोन्स आछ। यदि विकास निर्माणमा सबै पक्षले सहयोग गर्ने भने विकास निर्माण हुन्छ। तर हामी अहिले जुनसुकै हालतमा पनि ती सडक संरचना हटाएर हाम्रो सडकको सीमा दायाँ बायाँ 25-25 मिटर यानि कि 82-82 फिट जुनसुकै हालतमा हामी खाली गर्छौँ, सम्झाउँछौँ, हामी पत्राचार गर्छौँ, निश्चित टाइम दिन्छौँ। त्यसपछि भएन भने राज्यको तर्फबाट जे गर्नुपर्ने हो त्यो चाहिँ हामी कर्मचारीको हिसाबले गर्छौँ। हो, सडक औद्योगिक विकासको मेरुदण्ड हो। त्यसैले औद्योगिक र व्यावसायिक विकासका लागि सडक र यातायातको पहुँच अनिवार्य विषय हो। बेल्हिया बुटवल सडक पनि यस क्षेत्रको कोसे ढुङ्गा बन्नुपर्छ। कछुवाको गतिमा अघि बढिरहेको यो सडकको कामले जति तीव्रता पाउन सक्यो त्यति नै छिटो रूपन्देहीको विकासले गति लिनेछ। एबिसी रिपोर्टर इन्दिरा खनाल र शरण कर्माचार्य बुटवल। दर्शकहरू, बेल्हियादेखि बुटवलसम्मको 27 किलोमिटर लामो सडक 6 लेन बनाउने सरकारी योजनाले स्थानीयलाई हर्षित बनायो। स्थानीय व्यापारीहरू आफ्नो व्यापार व्यवसाय फस्टाउने भो भन्दै लगानी थप्न लागि परे। सामान्य राजस्व सङ्कलन गर्दै घाम हेरेर जागिर खाइरहेका भन्सारका कर्मचारी यो सडक खण्ड सुचारु भए राजस्वमा योगदान दिन पाउने भन्दै उत्साहित छन्। तर आयोजनाको 40% भुक्तानी लिइसकेका ठेकेदारहरू भने सम्झौता बमोजिम काम गर्न चुकेका छन्। राज्यको योजना साकार बनाउन अब सबै पक्ष जुट्नुपर्छ, त्यसमै सबैको कल्याण हुनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by Jagadamba Premium Chakiyada. Real burst apple, light and refreshing. Prime Blade bata baneko shakha ko tore steel ra TMT chhad nai prayog garau. New look BB cream for my perfect look. LG door and door refrigerator. CG smart TV. Oh,
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।